प्रमुख प्रतिपक्षीको अवरोधका बीच सरकारद्वारा संसदमा बजेट प्रतिस्थापन विधेयक पेश। ओली सरकारले ल्याएको भन्दा करिब 15 अर्ब घटाएर 16 खर्ब 32 अर्बको बजेट सार्वजनिक। कर्मचारीको भत्ता कटौती गरी कोरोनाको खोप किन्ने सरकारको निर्णय। किसानलाई 80% ऋणदेखि 1400 सडक आयोजना खारेज गर्ने घोषणा। र एमसीसी उपाध्यक्ष फतिमा सहितको प्रतिनिधि मण्डल आज पनि भेटवार्तामा व्यस्त। प्रधानमन्त्री देउवा सरकारका मन्त्री सहित विभिन्न दलका नेतासँग एमसीसी सम्झौता कार्यान्वयन गर्न आग्रह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। केपी ओली नेतृत्वको सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेट शेरबहादुर देउवा नेतृत्वको सरकारले संशोधन गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूको विरोध र नाराबाजीका बीच सरकारले शुक्रबार बसेको प्रतिनिधि सभाको तेस्रो बैठकमा प्रतिस्थापन विधेयक पेश गर्दै बजेट संशोधन गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले केपी ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको चालु आर्थिक वर्षको बजेट भन्दा 14 अर्ब 74 करोड रुपैयाँ घटाएर 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याएको हो। ओली नेतृत्वको सरकारले 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको थियो। अर्थमन्त्री शर्माले चालुतर्फ 6 खर्ब 77 अर्ब 79 करोड अर्थात् 41.52%, पुँजीगत तर्फ 3 खर्ब 78 अर्ब 10 करोड अर्थात् 23.16% र वित्तीय तर्फ 1 खर्ब 89 अर्ब 44 करोड रुपैयाँ अर्थात् 11.60% बजेट विनियोजन गरेको बताउनुभयो। सम्मान्य सभामुख महोदय, चालू आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16 खर्ब 32 अर्ब 83 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये संघले खर्च गर्ने चालू तर्फको रु 6 खर्ब 77 अर्ब 19 करोड अर्थात् 41.42%, पुँजीगत तर्फ रु 3 खर्ब 78 अर्ब 10 करोड अर्थात् 23.16%, वित्तीय व्यवस्था तर्फ रु 1 खर्ब 89 अर्ब 44 करोड अर्थात् 11.60% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ रु 3 खर्ब 87 अर्ब 30 करोड अर्थात् 23.72% रहेको छ। ओली नेतृत्वको सरकारले चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड, पुँजीगत तर्फ 3 खर्ब 47 अर्ब 26 करोड र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 7 अर्ब 97 करोड बजेट छुट्याएको थियो। यस्तै सरकारले खर्चको स्रोत व्यवस्थापनतर्फ राजस्वबाट 10 खर्ब 50 अर्ब 82 करोड रुपैयाँ र वैदेशिक अनुदानबाट 59 अर्ब 92 करोड रुपैयाँ व्यवस्थापन गर्ने भएको छ। कुल विनियोजित बजेटमा राजस्व र वैदेशिक अनुदानबाट बेहोर्दा 5 खर्ब 22 अर्ब 9 करोड रुपैयाँ न्यून हुनेछ। अर्थमन्त्री शर्माले भने वित्तीय व्यवस्थापन तर्फको विनियोजित रकम समेत समावेश गर्दा कुल बजेटमा न्यून हुने रकम मध्ये वैदेशिक ऋणबाट 2 खर्ब 83 अर्ब 9 करोड जुटाउने र अपुग 2 खर्ब 39 अर्ब आन्तरिक ऋणबाट बेहोर्ने बताउनुभयो। चालू आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 10 खर्ब 50 अर्ब 82 करोड र वैदेशिक अनुदानबाट रु 59 अर्ब 92 करोड बेहोर्ने छ र चालू पुँजीगत र वित्तीय हस्तान्तरणतर्फ विनियोजित खर्चमा राजस्व र वैदेशिक अनुदानबाट बेहोर्दा रु 5 खर्ब 22 अर्ब 9 करोड न्यून हुने देखिन्छ र वित्तीय व्यवस्थातर्फको विनियोजित रकम समेत समावेश गर्दा कुल विनियोजित
विनियोजनमा न्यून हुने रकम मध्ये वैदेशिक ऋणबाट रु 2 खर्ब 83 अर्ब 9 करोड र आन्तरिक ऋणबाट रु 2 खर्ब 39 अर्ब बेहोरिनेछ। अर्थमन्त्री शर्माले आन्तरिक र वैदेशिक ऋणको अंश 37 अर्ब घटाएको पनि बताउनुभयो। यस्तै उहाँले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हुने, मुद्रास्फीति दर 6.5% मा सीमित हुने अनुमान पनि गर्नुभयो। प्रतिनिधि सभामा विपक्षीको लगातारको विरोध र होहल्ला बीच सरकारले बजेट अध्यादेशमा प्रतिस्थापन विधेयक सार्वजनिक गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको तेस्रो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक प्रस्तुत गर्नुभएको हो। यसअघि बसेको पहिलो र दोस्रो बैठकमा पनि एमाले सांसदहरूले विरोध र होहल्ला गर्दै रोस्टम घेर्न पुगेका थिए। दोस्रो बैठकमा एमाले सांसदहरूले विरोध र होहल्ला बीच अर्थमन्त्री शर्माले बजेट आश्रित आर्थिक अध्यादेश, राष्ट्र ऋण उठाउने अध्यादेश र विनियोजन अध्यादेश पेश गर्नु भएको थियो। आर्थिक अध्यादेश पेश गर्न एमालेको अवरोध छल्दै अर्थमन्त्री शर्मा दौडिएर रोस्टममा पुग्नु भएको थियो। अर्थमन्त्री शर्माले पेश गर्नुभएको बजेट आश्रित 3 वटै अध्यादेश बहुमतले पास भएको थियो। माननीय श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिनुभएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिरहनु परेन। प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री शर्माले बैठक तथा भ्रमण भत्ता र तालिमका लागि छुट्याएको बजेटमा 10% कटौती गरेको घोषणा गर्नुभएको छ। यसरी कटौती गर्दा बचत हुने अनुमान गरिएको 5 अर्ब रुपैयाँ कोरोना खोपका लागि छुट्याइएको उहाँले जानकारी दिनुभयो। उहाँले कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि स्रोतको कमी हुन नदिने प्रतिबद्धता जनाउँदै खोप व्यवस्थापनका लागि वैदेशिक स्रोतका साथै आन्तरिक स्रोत परिचालन गर्ने समेत बताउनुभयो। कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि स्रोतको कमी हुन नदिन सरकार प्रतिबद्ध रहेको छ र खोप व्यवस्थापनको लागि वैदेशिक स्रोतका अतिरिक्त आन्तरिक स्रोत समेत परिचालन गर्ने प्रबन्ध गरेको छु। चालु खर्चतर्फ बैठक भत्ता, इन्धन मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, कार्यक्रम अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, विविध कार्यक्रम खर्च शीर्षकमा न्यूनतम 10% दरले बजेट कटौती गरेको छु र यसरी खर्च कटौती गर्दा तत्काल बचत हुन जाने देखिएको 5 अरब कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। अर्थमन्त्री शर्माले कोभिड-19बाट प्रभावित व्यवसाय पुनरुत्थानको लागि दिने राहतका कार्यक्रमलाई थप रकमसहित निरन्तरता दिने पनि जानकारी दिनुभयो। अर्थमन्त्री शर्माले कृषि तथा पशुजन्य व्यवसायमा लागेका किसानलाई आकर्षित गर्न बीमा रकममा अनुदान दिने घोषणा पनि गर्नुभएको छ। यसअघि सरकारले सहुलियतपूर्ण कृषि कर्जा कार्यक्रम अन्तर्गत किसानलाई 50% मात्रै अनुदान दिँदै आएकोमा अर्थमन्त्री शर्माले भने यसलाई बढाएर 80% अनुदान दिने घोषणा गर्नुभयो। कोभिड-19 का कारण शिथिल भएको अर्थतन्त्रलाई गतिशील र चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात सार्वजनिक भएको मौद्रिक नीति मार्फत आर्थिक प्रोत्साहनको लागि राहत र सहुलियतका कार्यक्रमहरू कार्यान्वयनमा आइसकेको बेहोरा अवगत नै छ। मौद्रिक नीतिमा रहेका यस्ता प्रकृतिका कार्यक्रमहरूलाई एकअर्कासँग परिपूरकको रूपमा वित्तीय नीतिको माध्यमबाट थप प्रभावकारी बनाइनेछ। कोभिड-19बाट प्रभावित व्यवसाय प्रोत्साहनको लागि प्रदान गरिने राहत, सहुलियत र आर्थिक प्रोत्साहनका कार्यक्रमहरूलाई थप रकम सहित निरन्तरता दिएको छु। कृषि तथा पशुजन्य व्यवसायमा रहेको जोखिम न्यूनीकरण गरी यस क्षेत्रमा किसानहरूको आकर्षण वृद्धि गर्न कृषि बाली तथा पशु बीमाको दायरा विस्तार गरी दिँदै आएको बीमा प्रिमियर अनुदान साबिकको 50%बाट वृद्धि गरी 80% पुर्याएको छु। यस्तै अर्थमन्त्री शर्माले दीर्घरोगीलाई मासिक 5,000 र परिवर्तन विरुद्धको आन्दोलन गर्ने परिवारका लागि जीवन वृत्तिका लागि मासिक 3,000 रुपैयाँ खर्च दिने घोषणा पनि गर्नुभएको छ।
प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै मृगौला प्रत्यारोपण गरेका क्यान्सर र हृदयघातका बिरामीलाई औषधि उपचारका लागि मासिक 5,000 का दरले खर्च दिने व्यवस्था गरेको जानकारी दिनुभयो। साथै कक्षा 12 सम्मका विद्यार्थीका लागि पढ्दै कमाउँदै कार्यक्रम सबै प्रदेशका केही विद्यालयमा नमुनाका रूपमा सुरुवात गरिने जानकारी पनि दिनुभयो। मृगौला प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बाबत मासिक रु 5,000 का दरले उपलब्ध गराउने व्यवस्था मिलाएको छु। राजनैतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि जीवनवृत्ति बापत मासिक रु 3,000 प्रदान गर्ने व्यवस्था गरेको छु। अर्थमन्त्री शर्माले 1,400 सडक आयोजना खारेज गरेको समेत जानकारी गराउनु भएको छ। उहाँले अध्ययन नभएका र पूर्व तयारी नभएका प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन गर्न सकिने 1,400 सडक आयोजना आवश्यकता र औचित्यको आधारमा प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण गर्ने गरी हालका लागि आयोजना कार्यान्वयन स्थगित गरेको बताउनुभयो। समृद्ध नेपाल निर्माणको आधारको रूपमा रहेको सडक निर्माणलाई योजनाबद्ध रूपमा कार्यान्वयन गर्न सडक सञ्जालको नक्साङ्कन तयार गरी सङ्घ प्रदेश र स्थानीय तहको प्रष्ट क्षेत्राधिकार तोकी सडक निर्माण गर्ने नीति लिनेछ। आर्थिक प्राविधिक दृष्टिकोणबाट अध्ययन नभएका र पूर्व तयारी नभएका प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन गर्न सकिने प्रकृतिका करिब 1,400 सडक आयोजना आवश्यकता र औचित्यताको आधारमा खारेजी वा प्रदेश वा स्थानीय तहमा हस्तान्तरण गर्ने गरी हाल त्यस्ता योजनाहरूको कार्यान्वयन स्थगित गरेको छु। अर्थमन्त्री शर्माले सार्वजनिक संस्थानहरूलाई आवश्यकता अनुसार पूर्ण सरकारी स्वामित्वका कम्पनीहरूलाई कम्पनी मोडलमा रूपान्तरण गरी पुँजी बजारमा सूचीकृत गर्दै आत्मनिर्भर र लगानीको थप स्रोत जुटाउने नीति लिने समेत घोषणा गर्नुभयो। यस्तै निरन्तर घाटामा रहेको सार्वजनिक संस्थालाई खारेज सुधार गरी सञ्चालन गर्ने वा अन्य विधिबाट व्यवस्थापन गर्ने भन्ने नीति लिने पनि बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका बीच राष्ट्रसभाको बैठकमा राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश गरिएको छ। शुक्रबार बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले उठेर बैठक अवरुद्ध पारेका थिए। तर एमाले सांसदहरूको अवरोधका बीच गृहमन्त्री बालकृष्ण खाडले सो अध्यादेश पेश गर्नु भएको हो। त्यसैगरी बैठकले संविधान सभा सदस्य जुठबहादुर खड्की, जेबी टुहुरे र अर्का संविधान सभाका सदस्य महेन्द्र शेरचनको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव समेत पारित गरेको छ। जनवादी गायक टुहुरे नेकपा माओवादी केन्द्रबाट संविधान सभा सदस्य हुनुहुन्थ्यो भने सञ्चार उद्यमी शेरचन एमालेबाट संविधान सदस्य हुनु भएको थियो। सो प्रस्ताव पारित गर्नुअघि एमालेका सांसद देवेन्द्र दाहालले प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटा, सरकार र निर्वाचन आयोगले आफ्नो पार्टीले निष्कासन गरेका माधव नेपाल सहितका 14 जना सांसदहरूलाई संरक्षण गरेर पार्टी फुटाउने काम गरेको भन्दै बैठक चल्न नदिने जानकारी गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आगामी भदौ 28 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फतिमा सुमारले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालसँग भेटवार्ता गर्नुभएको छ। ऊर्जा मन्त्रालयमा आज भएको भेटमा उहाँहरू बीच दिगो आर्थिक विकास तथा एमसीसी परियोजना कार्यान्वयनका विषयमा विचार विमर्श भएको थियो। भेटका अवसरमा उहाँहरू बीच सडक सञ्जाल, विद्युत प्रसारण लाइन निर्माण लगायत नेपालको भौतिक पूर्वाधार विकासका आयोजना कार्यान्वयनका लागि निमित्त अनुदान स्वरूप अमेरिकाबाट प्राप्त हुने 50 अर्ब सहयोगको कार्यान्वयनका विषयमा छलफल भएको ऊर्जा मन्त्रालयले जानकारी दिएको छ। उपाध्यक्ष सुमारले नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि नेपालको आग्रहमा एमसीसी सम्झौता भएको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले एमसीसीका विषयमा नेपालमा भएका चर्चाका विविध विषयमा चासो व्यक्त गर्नुभएको थियो। जवाफमा मन्त्री भुसालले नेपाल अमेरिका बीच रहिआएको आपसी सम्बन्ध दरिलो रहेको उल्लेख गर्दै एमसीसीका सन्दर्भमा राजनीतिक सहमति र जनताको चाहना अनुसार नै निष्कर्षमा पुगिने बताउनुभयो। उहाँले नेपालले द्विपक्षीय एवं बहुपक्षीय दार्ती निकायबाट सहयोग लिएर नै विकास प्रक्रियालाई अगाडि बढाएको उल्लेख गर्दै आगामी दिनमा पनि अमेरिकाबाट थप सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। एमसीसी उपाध्यक्ष फतिमा सहितको प्रतिनिधि मण्डलले आजै प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्नु भएको छ।
प्रतिनिधि मण्डल 4 दिनको भ्रमणका लागि बिहिबार मात्रै काठमाडौँ आएको हो। उहाँहरूले हिजै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष पुष्पकमल दाहालसँग पछि छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने जरुरी रहेको बताउनु भएको छ। शुक्रबार जलस्रोत अनुसन्धान तथा विकास केन्द्रको 6औं वार्षिकोत्सवमा मन्त्री भुसालले मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने जरुरी रहेको बताउनु भएको हो। उहाँले अहिले विश्वमा भइरहेको अति विकसित र विकासशील राष्ट्रहरूले गरेका औद्योगिकरण लगायत विज्ञान प्रविधिका कारणले वातावरणमा गम्भीर असर परिरहेको बताउनुभयो। अर्कैले खाएको विषको प्रभाव नेपाल जस्ता राष्ट्रले भोगिरहेको भन्दै मन्त्री भुसालले अहिले नेपाल द्रुत गतिमा यस्ता प्रभावको सामना गरिरहेको समेत बताउनुभयो। हामी जलस्रोतको उपभोग विविध तरिकाले गर्दैछौँ। हाम्रो मन्त्रालयको हिसाबले अलिक बढी सिँचाइ, त्यसपछि विद्युत उत्पादन, जलविद्युत उत्पादन, अब खानेपानी र अरू भौतिक पूर्वाधारका संरचनाका विकासले पनि यसमा पारेको प्रभाव, यसै पनि यी धन्नै मानव निर्मित प्रभावहरू छन्। यसको अध्ययन स्वतः जरुरी छ। सँगसँगै अहिले विश्वमा भएको अति विकास र एकदमै विकासशील भन्ने राष्ट्रहरूले गरेका गतिविधि, औद्योगिकरण लगायतका अरू विज्ञान प्रविधिका प्रयोगबाट क्लाइमेटमा परेको प्रभाव हामी त्यो भोगिरहेछौँ। अहिले अर्कैले विष खाएको छ अनि त्यसको प्रभाव हामी जस्ता राष्ट्रले भोगेका छौँ र अहिले पछिल्लोचोटि चाहिँ नेपाल त्यसको बडो एकदम द्रुत गतिमा प्रभावको सामना गर्ने राष्ट्र बनेको छ। मन्त्री भुसालले नेपालमा विकासको 3वटा महत्त्वपूर्ण क्षेत्र कृषि, जलविद्युत र पर्यटन रहेको, यसलाई विकास गर्दा कुनै पनि नकारात्मक प्रभाव नपर्ने तरिकाबाट सूक्ष्म अध्ययन अनुसन्धान गर्न सुझाउनुभयो। मन्त्री भुसालले नेपालको सिन्धुपाल्चोक र मनाङ जिल्लालाई असोज मसान्तसम्म सङ्कटग्रस्त जिल्ला घोषणा गरिएको र विकास केन्द्रले अध्ययनको सूचीमा मनाङ, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र गोर्खा समावेश गर्नुपर्ने सुझाव पनि दिनुभयो। हामीले पनि छोटो समयमा विकासको गतिलाई चाहिँ तीव्रता दिने कुरा मा हामी अघि बढ्नै छ। त्यसैले त्यो खालको विकास र अनि त्यसको साइड इफेक्ट रूपमा हुने नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्ने र कतिपयमा चाहिँ हुनै नदिने गर्नका निम्ति चाहिँ यो प्रकारको अध्ययनको धेरै जरुरी छ। किनकि हाम्रो विकासका 3टा महत्त्वपूर्ण क्षेत्र हुन्। आधारभूत हिसाबले कृषि हो, त्यसपछि चाहिँ जलविद्युतै हो, अनि त्यसपछि गएर पर्यटन हो। अरू बाँकी चाहिँ मतलब एकदमै आफ्नो ढङ्गले सहज ढङ्गले जाने विकासका प्रक्रिया भएको कारणले जलस्रोतको हामी भरपुर स्रोत पनि त्यसको तीव्र विकास पनि गर्नुपर्ने र त्यसले पार्ने नकारात्मक प्रभावहरू र अहिलेको क्लाइमेट चेन्जका असरहरूलाई समेत ध्यानमा राखेर गर्ने अध्ययन चाहिँ ज्यादै महत्त्वपूर्ण छन्। कार्यक्रममा जलस्रोत अनुसन्धान तथा विकास केन्द्रका कार्यकारी निर्देशक डाक्टर महेश्वर श्रेष्ठले जलस्रोतको विविध पक्षमा अनुसन्धान गर्नुपर्ने बताउनुभयो। उहाँले दिगो विकास र क्षमताको विस्तारका लागि सम्बन्धित सरकारवाला निकायहरूसँग छलफल गरी काम अघि बढाउनुपर्ने बताउनुभयो। झन्डै 5 महिनापछि पशुपतिनाथको मन्दिर भक्तजनहरूका लागि खुल्ला गरिएको छ। कोरोना भाइरस महामारीको जोखिमका कारण 4 महिनादेखि बन्द रहेको पशुपतिनाथको मन्दिर आज शुक्रबार बिहान 6 बजेबाट भक्तजनहरूका लागि खुल्ला गरिएको हो। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथको मुख्य मन्दिर खुलेपछि पाशुपत क्षेत्रमा रहेका गुहेश्वरी लगायतका मन्दिरहरू पनि खुल्ला भएका छन्। मन्दिरमा दर्शन गर्न जाने भक्तजनहरूले मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, सामाजिक दूरी कायम गर्नुपर्ने र एकपटकमा 25 जना भक्तालुहरूलाई मात्रै मन्दिर प्रवेश गराइने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोरोना भाइरसको तेस्रो लहर आएको भन्दै गत वैशाख 10 गतेबाट भक्तजनहरूका लागि बन्द गरिएको मन्दिरमा पुजारीहरूले दैनिक नित्य पूजा मात्रै गर्दै आएका थिए। कोरोना महामारीको जोखिमका कारण लामो समय बन्द गरिएको पशुपतिनाथको मन्दिरमा बिहिबार क्षमा पूजा गरिएको थियो।
अटोमोबाइल्स व्यवसायीहरूले ट्राफिक सचेतना अभियान सञ्चालन गरेका छन्। अटोमोबाइल्स व्यवसायीहरूको साझा सङ्गठन अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले महानगरीय ट्राफिक प्रहरी महाशाखाको सहकार्यमा शुक्रबार काठमाडौँमा ट्राफिक सचेतना अभियान सञ्चालन गरेको हो। नाडाले ट्राफिक प्रहरीलाई 5000 थान मास्क र 10,000 थान स्टिकर हस्तान्तरण पनि गरेको छ। हामीले चाहिँ नाडा र ट्राफिक प्रहरीको सहकार्यमा ट्राफिक जनचेतनाका कार्यक्रमहरूको लागि हामीले यहाँ काम गरिरहेका छौँ। ट्राफिक जनचेतना कार्यक्रम हो यो र यसमा चाहिँ हामीले ट्राफिकलाई मास्क हस्तान्तरण गर्ने र स्टिकर हस्तान्तरण गर्ने, आफू पनि सँगै लागेर यातायातका साधनहरूमा स्टिकर टाँस्ने र यातायातका साधनहरूलाई चाहिँ दुर्घटना कम गर्नका लागि कसरी साधन चलाउनुपर्छ र कसरी पैदल यात्रीले हिँड्नुपर्छ भन्ने कुराहरूको जनचेतना गर्नका लागि हामी यहाँ उभिएका छौँ र हामी आफ्नो तर्फबाट पनि सामाजिक उत्तरदायित्व सम्झेर नाडाका समग्र व्यवसायीहरूको तर्फबाट नाडाले सामाजिक उत्तरदायित्व अन्तर्गत यो कार्यक्रम गरिरहेको छ। हामीले यो 5000 मास्क र 10,000 स्टिकरले नाडालाई दिँदैछौँ, के अरे नाडाबाट चाहिँ ट्राफिकलाई हस्तान्तरण गर्दैछौँ। अभियानमा हर्न निषेध, ट्राफिक नियम पालना गरौँ लगायतको स्टिकर सवारी साधनमा टाँसिएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रमुख प्रतिपक्षीको अवरोधका बीच सरकारद्वारा संसदमा बजेट प्रस्तावन विधेयक पेश। ओली सरकारले ल्याएको भन्दा करिब 15 अर्ब घटाएर 16 खर्ब 32 अर्बको बजेट सार्वजनिक। कर्मचारीको भत्ता कटौती गरी कोरोनाको खोप किन्ने सरकारको निर्णय। किसानलाई 80% ऋणदेखि 1400 सडक आयोजना खारेज गर्ने घोषणा। र एमसीसी उपाध्यक्ष फतिमा सहितको प्रतिनिधि मण्डल आज पनि भेटवार्तामा व्यस्त। प्रधानमन्त्री देउवा सरकारका मन्त्री सहित विभिन्न दलका नेतासँग एमसीसी सम्झौता कार्यान्वयन गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।